वेलकम ब्याक हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा छ। अहिले चाहिँ बिहान भएर म होइन कलेज पनि जान आँटेको है, अनि चाहिँ अलिअलि हल्का हुँदा रहेछ है, अनि अब चाहिँ म जान्छु कलेज। अनि आज चाहिँ म कति पछि भिडियो बनाउँदैछु है, ब्लग बनाउँछु। अब आज चाहिँ किन ब्लग बनाएको भन्नुहुन्छ होला, तर आज चाहिँ यस्तो है कति पछि अब कति भयो नि त ब्लगमा बनाएको, अनि त्यही भएर ब्लग बनाउनु न त यस्तो भनेर आज सोचेको है। अनि अब म चाहिँ कलेज जान्छु, अनि उतै अब कलेज छुट्टी भएपछि भेटौँ न। सो गाइज है, फाइनली म चाहिँ घर पनि आइसकेँ है, अनि आज चाहिँ छिट्टो आयो होइन। अब उतै कलेजमा त्यहाँ के हाल्छ, भिडियो बनाउनु पऱ्यो यसो अलिअलि साथीहरूसँग भ्लग बनाउनु पऱ्यो भनेर भनेको त अब म कोचिङ पढ्छु नि त, अनि कोचिङ पढ्दाखेरि त भरे ढिलो आइपुग्थेँ। आज चाहिँ फेरि कोचिङै भएन क्या, अब भोलि चिल्ड्रेन्स डे छ, अनि त्यसकै अब भोलि त अब छुट्टी हो, अनि त्यही भएर आजै अब प्रोग्रामहरू गर्नुभएको रहेछ त्यहाँ स्कुलमा, अनि त्यही भएर छुट्टी दिनुभयो क्या, सर नभ्याउनु हुने भयो, अनि त्यही भएर अनि म चाहिँ त्यहाँबाट घर आइगएँ, अनि यसो अलिअलि उता नि भिडियो बनाउँछु होला भनेर सोचेको थिएँ, तर भएन है। अनि अब चाहिँ भरे फेरि बेकारमा आउनुपर्छ, लोकल बसमा झ्याउ लाग्छ मलाई। अनि अब चाहिँ खाना खान्छु है, कति राम्रो राम्रो बिल कस्तो हेर्नु न है, मेरो यो बिल्लुले फेरि बच्चा जन्माएको थियो तिनवटा होइन, कस्तो राम्रो छ ए बेबीहरू होइन, भरे एउटा त ऊ अघि मुसाले कि छुचुन्द्राले खाइदिएछ, बिहान म त तर्से नै हौ, खुनै खुन्देर ऊ पर पसिरहेछ हौ, ल्याउन न, पर पसिरहेछ, पर डुल्दैछ, नाकमा खाइदिएको छ कि नाकमा कस्तो भएको छ हौ, आँखा उग्रेको छैन बिचरा, बिचरालाई यत्रो उयो भएको छ, आँखा नि मजाले हेरेको छैन, डक्टर बोलाइदिनु भनेको, नाकहरू टोकिदिएर त खुइले बनाइदिएको रहेछ, बुहाइदिनु न डक्टर भनेको, यो तिनवटा मात्रै छ यसको अहिले बच्चा, त्यही भएर कस्तो राम्रो बुक्लुक बुक्लुक परेको छ। तँलाई चाहिँ राति कहाँ गएको त, अनि राति आमा थिएन नि त, अनि राति मम्मी नहुँदाखेरि खाइदियो, नाकहरू टोकि दबाई लगाइदिन्छु म अहिले, यसको यो मलम एउटा लगाइदिनुपर्छ, पपी के भयो तपाईँ नि आएको हेर्नु, चाटिदियो पपी अहिले, यसले त यहाँ गर्छ, नगर्नु हौ दबाई हालिदिनु, दबाई हालिदिन्छु म, उयो सफा पनि गर्ने होइन क्या यसलाई, फेरि यसलाई हिँडाउँदा त मेरो हातै दुखिन्छ गयो, नानी छोडेर राति भाग्नेलाई कस्तो खालको हौ, खाँदैन क्या फेरि, दुख्छ नि त यसको, अनि नाक उदी टोकिदिएको छ यो दुध खा, मम्मीले चाहिँ अब यहाँ दबाई लगाइदिँदै हुनुहुन्छ, आमा पोल्यो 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 पोल्यो, कहाँ पोल्छौ, पोलेर त ऊ छटपटिँदैन, टोकिदिएको होला नि रात, त्यही भएर त राति ए रातै रातो थियो त, अनि मैले त राति अघि ए बिहान उठ्दाखेरि पो कलेज जाने बेलामा पो देखेको त यस्तो भइरहेको थियो, मार्छ होला यसले कोटाएर मलाई, फेरि मलाई पनि सुहान्ने बेला बनाउनु, कस्तो नौधारीले छ, अन्त नि नकर है मुला छोडेर जान्छ, अनि अहिले कराउँछु सिङ्गिङ गर्दै, खोइ कसरी लगाइदिनुहुन्छ, पक्रिदिनु पर्दैन खोइ, मियो मि आँखामा चाहिँ किन हालिदिनु भएको हौ, आँखामा पस्छ नि त, पोल्दैन आँखामा, पोल्दैन बिस्तारै, दाँत पनि पलाएको छैन र अब टोकेर मार्थ्यो दिएर मलाई, दाँत पलाएको छैन र म त्यो, सो गाइस है अहिले चाहिँ अब हामी यहाँ हाम्रो यहाँ फुटबल हुँदैछ नि त है, अनि त्यही भएर अब यहाँ देख्न, अनि हामीसँग चाहिँ हाम्रो खुसी बुनु पनि छ, यता नुमा बुनु छ है, एन्जिला चाहिँ आज हरायो, त्यही भएर हामी तिनजना चारजना छौँ, यस्तो चढो घाम लागिरहेछ है, आम्पो यार, यहाँ चाहिँ अब के ट्रेनिङ हुँदैछ के हुँदैछ, के हुँदैछ, खै त हौ आज त सबै सकियो क्या हो, यहाँ चाहिँ गेम पनि स्टार्ट भइसक्यो है, अनि हामीले चाहिँ अघि ब्यानर बोकेर आज चाहिँ कताको तालतला एफसी भर्सेस बेलबारी होइन,
तालतलाया एफसी वर्सेस बेलबारी कुन कुन टिम को भन्दो त्यही त भन्दैछु त तालतलाया वर्सेस बेलबारी भन्दो त यो ग्रिन वाला चाहिँ तालतलाया एफसी अनि व्हाइट जर्सी वाला चाहिँ बेलबारी है हामी चाहिँ अहिले कसैको कुनै टिमको सपोर्टमा छैनौँ होइन हामी चाहिँ हो त्यस्तो गद्दारी हो नि फेरि अनि चाहिँ चियर अफ दर जान्छ तिमी नबोल न तिमी बोल्नु पनि पर्दैन अरे यहाँ मेरो मुख भइ तिम्रो त्यो राख न साइडमा हो पसिना सबै पुस् बेस धुन हौ त्यहाँबाट माथिबाट चाहिँ लाइभ हुँदैछ है मेरो यस्तोमा मैला ल अब हामी सरुवा गएको बेलबारीले एक गोल हानिसक्यो नि होइन न एकचोटि रेजिनाले के भन्छ ठाउँ मिलाउँछु भनेको छ कहाँ डक्टर जाँदै हुनुहुन्छ है डक्टर त्यहाँ लाग्यो क्या कति साह्रो एउटा स्प्रे हान्नुपर्छ हौ त्यो यता बेलबारीले कति गोल हानिसक्यो हौ दुई गोल हानिसक दुई तपाईँ सपनामा हुन्छ हौ ला लडो सरी गाइज है दुईतिरैबाट एक एक चाहिँ भएको रहेछ ताल त लगाएर बेलबारी दुईतिर एक एक भएको रहेछ हामीले चाहिँ मिस्टेक गरेको रहेछौँ होइन भएन अडियन्सहरू यहाँ देख्न सक्नुहुन्छ है सोइल चाहिँ अब यहाँ हाफ भयो है एकछिन हाफ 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 ब्रेक ब्रेक भयो गाइज है अनि त्योहरू सबैजना यहाँ उठिसक्नुभयो यहाँ चाहिँ है यहाँ आन्टीहरूले आलु चप प्याजी बेच्नु हुँदो रहेछ अनि हामी चाहिँ यहाँ आलु चप प्याजी किन्न आएको थियौँ है यहाँ सल्नाले हामीलाई सल्नाले किनिदिएको अरे है हाम्रो रिच सलिनाले अम्बानीको छोरी सलिनाले बुहारी त कहाँबाट हुन्छ हौ के भन्नु रानीलाई स्टार्ट भइसक्यो है गेम छ गेम वालमा हेर न यसरी मान्छे बसेको बस्नेको व्यवस्थापन नभएपछि यस्तो बिजोक हुन्छ के गर्नु सो यहाँ चाहिँ बेलबारी 3 अनि तालतलाया 2 होइन सो आजको गेम चाहिँ सकियो है अनि आजको गेम चाहिँ तालतलाया एफसीले जित्यो है हो र अनि अब सेमी फाइनलमा प्रवेश गरिसकेको छ अरे तालतलायाले चाहिँ राम हेर्नु न कत्रो कालो बादल आइसकेको अँध्यारो न अँध्यारो आयो उताडो हेर सर र भयो हामीलाई जित्ने बादल लागेको छ गाइस देखाइदेऊ त बादल सो अब यहाँ दुईजना चाहिँ जाँदैछ है घर बाई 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 तर खासमा गाइस हामीले बेलबारीलाई सपोर्ट गरेको कि तर
ताल ताल लाया ले ताल ताल लाया ले जीता तो मैंने छोड़ दे क्या हमने ताराम ले नहीं ताराम में एकदम ही स्वार्थ है नहीं कि नहीं जाता पटी गोला तो कितने पटे हमें ओह अनेरा भी लगा ओ ये तो गुप्पिया ना गुप्पिया बाय गाइस बाय रामरी जाओ झुक्के रजीते करे मामी ले अनुराग सो है अनि अब खाना बनाउने बेला भयो नि त अनि अब के बनाम भयो अनि त्यही भएर अस्ति मम्मीले स्पेगेटी ल्याइराख्नु भएको थियो है अनि यहाँ काटिन सक्यो भने चाहिँ अब यही बनाउन आँटेको स्पेगेटी यहाँ पानी उमाल्नुलाई यहाँ पानी उमाल्दैछु यतिखेर राति आइपुगिरहेछ होइन लुगा लिन आएको अरे भोलि चाहिँ यिनीहरूको कलेजमा वेलकम प्रोग्राम छ अरे अनि त्यही भएर तालना बेतालको मान्छे अनि यहाँ चाहिँ म उसिनिसकेँ स्पेगेटी अब यहाँ उयोहरू खोर्सानी प्याज अनि गार्लिक लसुन काटिसक्यो अनि यहाँ यो के पो टमाटर र सुके खोर्सानी पनि उसिनेर है अब यो ब्लेन्ड गर्नुपर्ने हुन्छ स्पेगेटी बनाएको आज अलिक सेतो भएछ हौ कस्तो भयो मम्मी हामीले चाहिँ यहाँ खाइ पनि सक्यौँ है अनि अब होइन आजको भिडियो चाहिँ अब म एन्ड गर्न चाहन्छु है अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है अनि अब चाहिँ यो घर जाने भन्दैछ होइन घर गएर भोलिको लागि अब प्याकिङ गर्ने होला होइन उसको बाबाले पठाइदिनु भएको नयाँ घर यहाँ देखाउँदैछ मलाई चाहिँ होइन सो आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँ ल बाई